गत माघमा गठन भएको मन्त्री परिषदले हालसम्म पनि पूर्णता पाउन सकेको छैन, जसका कारण नीतिगत कार्यहरू निकै प्रभावित हुनुका साथै अन्य काम कारबाहीमा समेत प्रभावकारिता देखिएको छैन। तर सुदूरपश्चिम प्रदेश सरकारले भने केन्द्रमा फेरिएको राजनीतिक समीकरणका कारण मन्त्रीमण्डल विस्तारमा ढिलाइ भइरहेको जनाएको छ। कसरी चाहिँ आवण्डन गर्ने अथवा पोर्टफोलियोको म्यानेज गर्ने अथवा मन्त्रालयको विभाजन गर्ने यी आदि इत्यादि कुराहरू केन्द्रमा केन्द्रीय नेतृत्व तहमा यी कुराहरू टुङ्गिन्छन्। केही रूपले हिजोबाट छलफल केन्द्रमा पनि सुरु भएको छ र हाम्रो तर्फबाट पनि हिजोबाट छलफल सुरु गरेका छौँ। अब छिटै मन्त्रीमण्डलले पूर्णता पाउँछ। यस्तै निर्वाचन सम्पन्न भएको झन्डै 4 महिना बितिसक्दा समेत सत्तापक्ष दलबीच मन्त्रालय बाघभण्डाका विषयमा समझदारी भएको छैन, जसका कारण सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्रीसँगै भौतिक पूर्वाधार मन्त्री र आर्थिक मामिला मन्त्री बाहेक अन्य मन्त्रालयको नेतृत्व चयनबारे हालसम्म कुनै पनि टुङ्गो लाग्न सकेको छैन। राजनीतिक घटनाक्रम र सत्ता गठबन्धन लगायत मन्त्रालय भागभण्डाका विषयका कारण सुदूरपश्चिम प्रदेश सरकारले अहिलेसम्म पनि पूर्णता पाउन नसकेको नेकपा एमालेको दावी छ। जनताका मुद्दामा भन्दा पनि आफ्नो कामको प्राथमिकतामा भन्दा पनि खास गरिकन सत्ताको भागभण्डा मन्त्रीको भागभण्डामा मात्रै अल्झिएको कारणले गर्दाखेरि यो भएको हो र यो अहिलेको जुन सत्ता गठबन्धन छ यसको अकर्मण्यताको काम हो कारणले चाहिँ यो चाहिँ सिर्जना भएको भन्ने मलाई हाम्रो पार्टीलाई लाग्यो। मन्त्रीमण्डलले पूर्णता नपाएको भए पनि प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि बजेट पूर्व तयारीको गृह कार्य भने थालिसकेको छ। त्यस्तै केन्द्रमा दलका नेताहरू बीच हुने छलफल र सहमतिका आधारमा शीर्ष तहबाट मात्रै सबै कुराको टुङ्गो लाग्ने र अब चाँडै नै मन्त्रीमण्डल विस्तार हुने र प्रदेशको मन्त्रीमण्डलले पूर्णता पाउने माओवादी केन्द्रको तर्क छ। हामीले प्रदेशमा पनि कामहरू आफ्नो स्मुथली हामीले काम गर्न सकेनौँ र यसले निश्चित रूपमा हाम्रा मन्त्रालयहरू खाली भएका छन् र अब हाम्रो बजेटको कार्यक्रमहरू अगाडि बढिसकेको कारणले सबैतिर यसले निराशा पैदा हुने कुरा स्वाभाविक हो र हामी अब केही दिनभित्रै हामी प्रदेश सरकारको पूर्णतालाई हामी चाहिँ दिन्छौँ। सुदूरपश्चिम सरकारको मन्त्री परिषद गठन भएको झन्डै 4 महिना बितिसक्दा समेत मन्त्रालयहरू नेतृत्वविहीन हुनु आफैमा लज्जाको विषय भएको हो। तर यस विषयमा सुदूरपश्चिम प्रदेश सरकार भने निकै चुकिरहेको छ। विवेक नागरी, कैलाली।